हेलो नमस्कार सबैलाई, म टिकानिधि अधिकारी हजुर अलराउन्डर ड्रोन च्यानलमा स्वागत गर्दछु। मित्रहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि आजकल एउटा सानो कुरो भन्दछु, ध्यानपूर्वक सुनिदिनु होला। हाम्रो पहिला पहिलाको गीतहरू थियो नि त, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर सबैले सुन्नुभयो होला। आज त्यस्तै गीतको सम्बन्धी र ती एउटा महानायक राष्ट्रपिताको सम्बन्धी नै दुई चारवटा कुराहरू राख्न गइरहेको छु। कसैलाई यो कुरो मन पर्न पनि सक्छ, नपर्न पनि सक्छ, त्यसको लागि हजुरहरूलाई कमेन्ट बक्स खुल्ला गरिएको छ। मन परिलेख्न नि अलि हजुरको इच्छा लागेको कुरो लेख्न तल पाउनुहुन्छ। र भिडियो सुरु गर्न अगाडि सर्वप्रथम साथीहरूलाई भन्छु, लाइक गर्नु। आजकल मेरो च्यानल आउने साथी अति कन्जुस गर्नुभएको छ, लाइक गर्न कन्जुस नगर्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि कन्जुस नगर्नुहोस्। अब धेरै कुरा नगरिकन सिधा अब कुरोतिर जाउँ। आज कुरो गर्दैछु मैले बडा महाराज धीराज पृथ्वीनारायण शाहको बारेमा, द फाउन्डर अफ नेपाल भनेर विश्वले चिन्दो रहेछ। अब हामीले त मैले त पछि गुगलमा हेरेर चिनेको, गुगलमा लेखिया रहेछ द फाउन्डर अफ नेपाल भनेर पृथ्वीनारायण शाहको नाम लेखिया रहेछ। अब कसले लेख्यो, किन लेख्यो, मलाई थाहा भएन। अब कसैले चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाह आजकल लेनिनका भक्त, माओका भक्तले पृथ्वीनारायण शाहलाई राष्ट्रघाती र राष्ट्रवादी र आतङ्ककारी र सामन्ती देख्न थालेका रहेछन्। मैले दुई तिन दिन भयो लगातार म त्यही सम्बन्धी पोस्टहरू हेरिरहेको थिएँ। कसैले भने सत्रधारी नाग, कसैले के भन्दा रहेछन्, क्या भन्नेको मुखमा बुझो लगाउन हामीले सकिँदैन, भन्नेलाई उत्तर दिन सकिन्छ र उत्तर तपाईँ हामी सबैले दिनुपर्छ। राष्ट्रवादी या त राष्ट्रका लागि राष्ट्रपिता हुन् या राष्ट्रका तानाशाही हुन् भन्ने प्रश्न कसरी मैले छुट्याउँछु भन्दाखेरि चाहिँ, प्रश्न कसरी छुट्याउँछु भन्दाखेरि चाहिँ, जब उनले जब पूर्वतिर आक्रमण गरेको बेलामा उनले नुनको सोझो गर्दाखेरि, पछि राजतन्त्रको पालासम्म पनि त्यहाँ पूर्वको धनुकाँड बोकेको मान्छे थियो जो निशान छापमा थियो, पहिलाको निशान छाप, अहिलेको निशान छापमा त छैन। किन त यो भन्दाखेरि चाहिँ, हिजो तिनीहरूको अधिकार थियो तर त्यो अधिकार छैन भन्न खोज्यो, स्पष्ट रूपले त्यसले दर्शाउँछ निशान छापले अर्थ त हुन्छ। अब बुझ्ने साथीहरूले, बुझ्ने मित्रहरूले, कसैले बुझ्नुहुन्छ मलाई थाहा छैन, पृथ्वीनारायण शाहको बारेमा विश्वमन गराउनु कसले गरायो भन्ने कुरो त पनि हजुरलाई राम्रो तरिकाले थाहा छ, तर पनि थाहा भएर बुझ्नुहुन्छ भन्दा म तपाईँलाई सुनाइदिन्छु किन र कसरी पृथ्वीनारायण शाहकोलाई बदनाम गराइयो। म तपाईँलाई भन्छु, 240 वर्ष पूर्व जब बडा महाराज धीराज पृथ्वीनारायण शाहले जब काठमाडौँको विजय पश्चात त्यहाँ भन्ने निक्लिन्छ कि मान्छेले नाक काटे भनेर, सत्रधारी नाक काटे भनेर, के वास्तवमै सत्रधारी थियो र नाक त्यतिखेर? एउटा नाकको वेट कति हुन्छ, 20 ग्राम, 25 ग्राम, 30 ग्राम, 100 ग्राम हुँदैन नि त, त्यति पनि हुँदैन, 30, 35 या 50 ग्राम होला, बेसरी भए 100 ग्रामको नि हुँदैन नाक त। यत्रो नाक काटेर त्यतिखेर त्यत्रो आवाजी कहाँ थियो, बुझ्नेले कसरी बुझ्ने? र त्यो लेखेको कसले, फेरि कुनै नयाँ नेपालीको साहित्यकार लेखेको या नेपालीको कुनै कथाकार लेखेको, इतिहासकारले लेखेको होइन, ना त्यो पनि होइन, त्यो लेखेको त्यो व्यक्तिले हो जुन व्यक्तिले इस्ट इन्डिया कम्पनीसित नेपालको कुरो इस्ट इन्डिया कम्पनीलाई पुर्यायो भनेर राज्यद्रोह र देशद्रोहको आरोप लागेका थिए। दुईजना पादरीहरू जो तिब्बतबाट नेपाल आएका थिए, त्यो देखेर तिनीहरूले लेखेको कुरो हो, नेपाली इतिहासकारले लेखेको होइन। यो हुनै नसक्ने अभ्यस्त कुराहरू तिनीहरूले लेखेको किन भन्दाखेरि चाहिँ, तिनीहरू त्यहाँ आएका थिए कुन मनसाले, तिनीहरूलाई इसाईदेखि हिजो महाराज धीराजले नराम्रो सोचेको होइन, उनीहरूले धर्म प्रचार गरे जेसुकै गरे उनीहरूको ठाउँमा थियो, तर उनीहरूले एउटा गल्ती गर्न नहुन्थ्यो कि नेपालको भित्री कुरो इस्ट इन्डिया कम्पनीलाई बुझाउन नहुने थियो, उनीहरू यही गल्ती कारणले उनीहरूलाई नेपाल छोड्न परेको थियो, धन मारेन छ ब्रिटिसहरू त मारिदिन्थ्यो अरे त, इन्डियामा खानै नदिएर मारिदिएछन् अरे मान्छेलाई, कति हजारौँजनाका सिक्रा पुरै गोली हान्डा मार्दैछन् अरे, त्यो हो तानाशाह भनेको, तानाशाह त्यो होइन के। यदि पृथ्वीनारायण शाह तानाशाह हुन्थ्यो भने नेवारी संस्कृति अपनाउँथे, कुमारीको कुरोमै आउने, अब कुमारी कुरो जमादेखि उनीहरूले अप्नाए, पृथ्वीनारायण शाहलाई तानाशाह भन्न, अब आङ्काजी शेर्पा जस्तो बुद्धि भएको व्यक्ति त त्यो पक्कै नै भन्छ, जसले नेपालको र नेपालीको इतिहासको मौलिकताको रूपले चिन्छ नि त्यसले कदाचित पनि भन्दैन। म नम्बर एक पहिलो कुरो फ्याक्ट म भन्छु किन भन्दाखेरि चाहिँ, नेपाल एकीकरण गर्दा पृथ्वीनारायण शाहले युद्ध भनेको 4-5 वटा राज्यसित मात्रै लडे, जम्मा
लमजुङ, किर्तिपुर, पाल्पा, यता पर्वततिर यता कता गएर चार पाँचवटा, अरू बाँकी सबै एउटा अखण्ड नेपाल र शक्तिशाली राजालाई सबैले रुचाउँथे। गोर्खाली सेनाको मातहतमा प्रजाहरूले के सोच्थे भन्दाखेरि हामी सुरक्षित छौँ। दिनका दिन युद्ध र कलहबाट प्रजाहरू आक्रोशित आतङ्कित भइसकेका थिए। त्यतिखेर पृथ्वीनारायण शाहको शाह जस्तो एउटा मुद्दाको न्यायप्रेमी पहिला भनिन्थ्यो नि त, न्याय नपाए गोर्खा नजानु, गोर्खा जानु कन्या नपाए दोलखा जानु भन्ने उखान थियो त पहिला। त्यतिखेर न्याय थियो गोर्खालीहरू, तर अहिले त राम जाने, अहिलेका त नेताहरूमै न्याय छैन, अब त परे जाओस् ख्याल। कुरो अब यहाँनिर पुग्यो, अब तिनले लेखेको कुरो हजुरहरूले पत्याउने मूर्ख कि अब मैले पृथ्वीनारायण शाहले यस्तो गरेर टिप्पणी गरेँ म मूर्ख, दुइटामा एउटा अब तपाईँ या मूर्ख या म मूर्ख, अब तपाईँले जे भन्दा पनि पाउनुहुन्छ ख्याल। यो कसैलाई टाउको दुखाएको विषय होइन। हुन त भारतमा जुन राष्ट्रपिता भनेर महात्मा गान्धीलाई चिन्छ, तिनको पनि आजकल विरोधी भइरहन्छन्, विरोध नहुने होइन। कहीँ गोर्खेको मन्दिर पनि बनिसकेछन् ख्याल, राष्ट्रवादको कुराहरूमा कहीँ कहीँ यस्ताहरू दुर्घटनाहरू घटनाहरू नभएका होइनन्। समयकालीनमा त्यतिखेरको कालीनमा तानासाह भनेर जसले पनि त्यसलाई निम्त्याउन खोज्छ नि, तानासाहको प्रयोग हेर्छ नि, इदि इमिन युगन्डाको राष्ट्रपति, पूर्व राष्ट्रपति इदि इमिन, इदि इमिनलाई हेर्नुहोस्, त्यो हो तानासाह, त्यो हो कुर्ता, त्यसलाई कुर्ता त्यसलाई तानासाह भनिन्छ। त्यस्तो उखान जुन देशमा न्याय नपाए गोर्खा जानु कन्या नपाए दोलखा जानु भन्ने उखान भएको देशमा त्यो राजा तानासाह कसरी हुनसक्छ? या त हाम्रा पुर्खाहरू मूर्ख थिए या अहिले हामी मूर्ख छौँ, दुइटामा एउटा त हो। हिजो युद्ध लड्ने बेलामा अवश्य पृथ्वीनारायण एक्लै त लडेनन् होला, लड्न त सबै प्रजाले साथ दियो होला नि, एकीकरण गर्ने बेलामा कि गोर्खाकै सिपाहीले मात्रै पुग्यो होला र पुगेन होला नि त। त्यो भक्तपुर कृति गोर्खाले मान्छेहरू त बिचरा युद्धको दौरान मारियो होला नि, मारेनन् होला नि त, मारियो। त्यतिखेर पृथ्वीनारायण शाहलाई साथ नदिएको भए कसरी युद्ध हुन्थ्यो त? विद्रोह हुँदैन थियो नेपालमा, किन विद्रोह भएन? पूर्वमा किन विद्रोह भएन? किनकि जनता विद्रोह किन गरेन भन्दाखेरि चाहिँ इमान्दार रूपले राष्ट्रको जहाँ न्याय पाइन्छ जनताले विद्रोह कहिले गर्दैन। पहिला मान्छेहरू डर र त्रासमा बस्थे, जब एक छत्र गोर्खाली शासन भयो सब मान्छेहरू शान्तिपूर्ण बस्नु थाले, त्यसपछि नेपालमा शान्ति। भक्तपुर कृतिपुरको काठमाडौँ र भक्तपुरको कुरा गरौँ, जात्रै पछि लडाइँ हुन्, जात्रै पछि मान्छे काटाकाट हुन्थ्यो, त्यो हुन भन्दो भयो, एकल राज्य भयो होला, एकीकरणको दौरान अलिकति अन्याय दमन भयो होला, त्यहाँ मर्नेमा क्षेत्री बाहुन पनि छन्, त्यहाँ मर्ने कामी दमै पनि छन्, त्यहाँ मर्नेमा राई लिम्बू पनि छन्, त्यहाँ मर्ने किराँती सबै छन्, एकीकरणको दौरान मर्नेमा के छैन नि त, छन् नि। त्यस्तै हो साथीहरू, त्यही भएर अब तपाईँहरूले भन्नुहुन्छ राष्ट्रपितालाई अब के अरे खलनायक भन्ने राष्ट्रपितालाई थुकेर हिँड्ने व्यक्ति सही कि त्यो राष्ट्रपिता सही जसले आज हामीलाई नेपाली नागरिकता बगाइदिएको छ? तपाईँहरूको निर्णय कुरो हो, तपाईँहरूले भन्नुहोस्। म त राष्ट्रपिता भन्छु, राष्ट्रको जब गुगलमै त्यही भन्छ फाउन्डर अफ नेपाल भनेर, भनेपछि राष्ट्रपिता भन्ने के भन्ने? त्यही भएर लेनिन र माओका भक्तहरूले कहिले पनि राष्ट्रपिताको बारेमा जान्दैन। नेपालीको भक्त हुनु सिक्नुहोस्, नेपालको बारेमा पढ्नुहोस्, नेपाली बाँकी निर्णय हजुरहरूले गर्नुहोस्, को सही को गलत म बोल्न चाहदिनँ। हजुरहरूलाई थाहा छ नेपाल कुन तरिकाले बनेको भनेर, हजुरहरूलाई त्यो ज्ञान पनि थाहा छ, यो भएको कसरी हो, नेपालको निर्माण गर्ने राष्ट्रपितालाई आतङ्ककारी भन्ने सही या माओ र लेनिनका किताब पढ्नेलाई आतङ्ककारी भन्ने सही? हिजो त्यो व्यक्तिले लेखेको पुस्तक दुईटा पादरीले लन्डनमा गएर लेखेको पेपरलाई सत्य मान्ने नेपाली सही कि नेपालका साहित्यकारहरूले हेरेर नेपालको इतिहासकार लेखेको पुस्तक सही? आफ्नो किताब पढ्ने गर्नुहोस्, आफ्नो तिनले हिजोको बदला अहिले लिए, तर हामी नेपाली यो कुरो बुझ्दैनौँ, हामी गणेशमान सिंहका भेडाहरू, त्यही भएर पर र ताली पड्काउनुहोस्। यति भन्दै बिदा चाहन्छु, नमस्ते, जय नेपाल, जय राष्ट्रवाद। योभन्दा अरू कुरो केही गर्न जान्दिनँ साथीहरू। यदि राम्रो लाग्यो तपाईँहरूलाई मेरो कुरो लाइक ठोक्नुहोस्, नराम्रो लागे कमेन्ट बक्स हजुरलाई खुल्ला छ, राम्रो लागे पनि कमेन्ट बक्स खुल्ला छ, त्यसमा मलाई कुनै आपत्ति छैन। हजुरले कमेन्ट बक्समा लेख्दाखेरि म कुनै पनि आपत्ति मान्नेवाला छैन। र लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अरूलाई पुगोस् कि कहिले पनि अर्काले लेखेको पुस्तकमा भात्तै विश्वास नगर्नु भन्छ नि, त्यसरी विश्वास नगर्नुहोस्। र यतापट्टिको रातो बटन जत्र ट्याक्क दबाउनुहोस्, ताकि यतापट्टि तो भन्दा तपाईँको घन्टी क्षेत्र टिङ्लिङ दबाइदिनुहोस्, ताकि अर्कोचोटि यस्तै भिडियो हजुरको माझमा पुगोस्। त्यही भएर अब तपाईँहरू आफै निर्णय गर्नुहोस्, को सही को गलत। जय नेपाल, जय राष्ट्रवाद। फेरि भेटौँला अर्को भिडियोमा, बाबा।